यसमा चाहिँ मेमोरिजहरू चाइल्डहुडको चाहिँ खतरा छ भाइ. एसी अन गरिदिउँ. केको लागि ठिक हुन्छ अरे, दामी हुन्छ नि. हेलो एभ्रीवन, नमस्ते, वेलकम अर वेलकम ब्याक टु माई अनदर भिडियो. सो गाइज, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोस्. अनि मेरो घाँटी चाहिँ झन् खराब भयो होइन गाइज, तर पनि म सुट गरिराखेको छु. अनि मेरो भोइस सुनेर हजुरहरू नाच्नुहोस्. मैले मेडिसिन त खानु चाहिँ खाइराखेको छु बट ठिक भएकै छैन होइन गाइज. सो आज चाहिँ म घरमै छु र के हुन्छ कस्तो हुन्छ थाहा छैन. अब यतै जानुहोस् अगाडि के हुन्छ गाइज. म त्यस्तो रेडी सेडी भएर बसेको होइन, यहाँ बारिस हुन आँटेको छ नि त. अनि लाइटै गयो कि म चाहिँ यहाँ ड्रिङ्क्स बनाउनुको लागि रेडी भएको. अनि यहाँ बारिस लाइन नभएर यतिको बसिरहेको छु. अनि मलाई यो आउटफिटमा कस्तो देखिरहेको छ कमेन्ट गर्नुहोस् होला. सो गाइज, अब वेट गरिरहेको छु कहिले लाइन आउँछ सुट गर्ने, अनि त्यसको बाद चाहिँ ड्रेस चेन्ज गर्ने भनेर. हेर्नु न, डान्स प्र्याक्टिस गरेर हल्का हल्का पसिना चाहिँ आउँदैछ गाइज. सो गाइज, मैले हिजोको ब्लगमा हजुरहरूलाई वेलकम गरेको थिएँ. हिजो चाहिँ मैले ब्लग स्टार्ट गरेन, अनि मेरो भोइसै निस्केकै थिएन. अझै मेडिसिन खाएर अलिक ठिक भइराखेको छ, अनि तर पनि हिजोको भन्दा चाहिँ बेटर भोइस आइराखेको छ. मेरो साथीहरू चाहिँ मलाई डिस्काउन्टको लागि बार बार कल गरी हिँड्दै थियो मेरो भोइस सुन्नको लागि, लाइक के लड्न आँटेको हौ. सो गाइज, अब चाहिँ हामी चिङ्गी मार्केटको किनकि फोन गरेर काम पनि गरिदिनु हाम्रो, त्यही भएर जेस मेरो ड्राइभर कुर्को भए पनि स्कुटी चाहिँ राम्रो कुदा छ होइन. लु भाइ, म बजार नसेको छु ल होइन. सबै तपाईँ चाहिँ हामी बाटोको अहिले के हामी जहिले जाँदाखेरि चाहिँ खत्रोको खुलाहरू बाटो हुन्छ होइन गाइस. अहिले चाहिँ सर्टकट जाँदाखेरि चाहिँ अब यस्तो ठुलो गाडी होइन, त्यो हामीलाई जति गर्नु त्यो गाडीले गर्दा साइड हो त्यो स्पिड आउँदैछ हेर. यस्तो छ है पप्पी, खत्रोको खेलाडी गाइस. जे भए पनि हामी सर्टकट जाँदा चाहिँ जहिले खत्रोको खेलाडी पर्छ होइन. अब बाटो यस्तै हो, डिमान्ड चाहिँ यहाँ छैन गाइस. हामी चाहिँ सर्टकट सर्टकट बाटो हिँड्ने आदत छ, खत्रो छ. मलाई त डर लाग्छ अब बिहान अलिक हिजोको भन्दा बेटर थियो. मैले हिजो भिजो सिधै गर्ने हात भने जैसे गर्नु सक्छ सक्दै. अनि त्यो के गरेको तिमीले त्यो फुटाउन आँटे क्या त्यो कन्तुर छ नि. औ त्यो कन्तुर लिएर आउने यहीँ छोरा जानु. सो गाइस, त्यो कन्तुर चाहिँ तपाईँहरूले के भन्छ यो कन्तुरमा चाहिँ लास्ट चाहिँ धेरै बदमास गरेछ पियान्जा हामीले दुलो पारेर होइन. सक्छ नि त चाहिँ कन्तुर. यसमा चाहिँ मेमोरिजहरू चाहिँ चाइल्डहुडको चाहिँ खतरा छ गाइस हाम्रो होइन. अरू नभए पनि क्युट छ, बदमास खतरा गरेकै छ हामीले. आज मेरो अब थुप्रैजना ठुलो भयो त्यस्तो टाइमहरू पनि छैन होइन. सो त्यही कारणले के हो त्यो तर यस्तोहरू त हामीहरूको हातमा हुँदैन, राक्षसको हातमा बाँदर भने जस्तै. सो गाइज, हामीले त घरको मान्छेले अनि कति क्युट क्युट खपाइराखेको छ हेर्नु सक्नुहुन्छ. म चाहिँ पियान्जालाई यो किनिदिएको कि तर उसलाई थाहा छैन क्या, उसले चाहिँ मेरो लागि भनेर सोचिराखेको छ. यो हेर न, क्याफेहरूतिरको लागि चाहिँ ठिक्क हुन्छ हौ यो होइन भन त. यो कप के गर्छ अरे, यो कप हो केको लागि ठिक हुन्छ अरे, दामी हुन्छ नि. फिदियो. सो गाइज, म चाहिँ यो लगौँ भनेको के हो होइन, झालु
लकडाउन पनि घरमा छैन ठिक हुन्छ एक दुई तिन पाँच छवटा रहेछ होइन सस्तो 60 रुपिस छवटा भने एउटाको 10 रुपियाँ पर्दो रहेछ यो नहुने जालो हो कि भाडा मोल्ने जालो हो भाडा मोल्ने जालो हो यो हेर त यो त नहुने हो त हेर त कुन चाहिँ नहुने हो अँ पक्का होइन यो हेर है पहिला अहिले घरमा लगेर गाली चाहिँ नखाओस् नि मैले फेरि के हो नहुने हो लु भाडा मोल्ने हो यो हेर न सानो सानो छ नहुने हो त्यसो भए राख गाइस बिहान चाहिँ सोध्नु गएको थिएँ यो भाडा मोल्ने कन्फ्युज भयो के अरे बडी स्क्रबै अरे ओके ओके ल लगौँ त्यसो भए मलाई पनि यो चाहिँ भाडा मोल्ने ल हाल नि एउटा खासगर चाहिँ यहाँबाट निकाल्नु पर्ने थियो अरे हो म त खतरा बसिरहेछु काहीँ दिमागलाई भिडियो छैन कि त्यही कारण प्यान्स उभिरहेको छ भने चाहिँ म बसेको छु तर यहाँबाट हेर न सजिलो रहेछ यसरी दुलो भाँदै निकाल्नु थियो ल जाउँ ल क्लियर भयो सपिङ गरेर निस्केर बेसी टाइम पनि लागेन किनकि घरको सामान लिन आएको होइन मेरो पर्सनल सामान लिन आएको हो नि त ओ यताबाट जाउँ ल यता आऊ न सबै जसको बिजुली ल्याउने फाइटहरू राखेको छ नि त सो त्यही भएर हामी चाहिँ यता सटकटै जाने भने चाहिँ अहिले आएको पनि सर्टकट गएको पनि सर्टकट औ खै डिमार्टको ब्याकग्राउन्ड पछाडि चाहिँ यस्तो छ होइन छिटो छिटो काम पनि सक्यो गाइस ल आज चाहिँ म बस्छु हजुर गाइस अब चाहिँ हामी त्यो सर्टकटले जे जे जस्तो भए पनि हामी सर्टकटै हिँड्ने बानी छ होइन ह्यान्डमेड लाउने बानी छैन तर सर्टकट हिँड्ने बानी आज आज मजा आउँछ त 10 साल पनि ज्यादा भएको होला है बाटो यस्तो चाहिँ पछाडिको डिमार्टको पछाडि चाहिँ हजुरहरू आएर यहाँ इन्जोय गर्नु सक्नुहुन्छ रास्ता यस्तो तल त तिमीले बाटो खत्रो खिलाडी हामी डिमार्ट आइसक्यो होइन सौदा पनि लिएर आएँ खै यहाँ डिके पक्रा त्यही छिन् म पक्रिहाल्छु यो कप निकाल किन म तिम्रो लागि किनिदिएको थिएँ ल साँच्ची भनेको मेरो घरमा छ के भएको ल के भएको ल म गएको कसरी लान्छु यहाँभित्र होला अहिले फुट्छ यहाँ ल फुट्छ नि त्यो नानाले यस्तो मायाले किनिदिएको छ त्यहाँ भरे फुटेछ भन् नाना त्यसको टाउकै गएछ चाहिँ नभन्नु नि फेरि मलाई त्यहाँ रुममा पुगेर कल गरेर ल गाइस हजुर जेसिबी आएछ हौ मैले बोलाएको थिएँ नि त ल गाइस अब चाहिँ बिहान जाँदा आज सक्यो कि अब लन्च बनाउँछ उसले होइन म पनि अब खानाहरू खान्छु आज चाहिँ गाइस जिम जान आँटेको छु म होइन एक्साइटेड आउने फेरि आज साथी आज चाहिँ उसलाई पनि लिएर जान्छु भोलिदेखि चाहिँ डुम्मा र म मात्रै हुन्छ ल जाऊ काम सक छिटो छिटो नि हौ राम्री छ हौ होइन नहेर ल जाऊ ल ओ म्याडम आम्मामामामामाम हाँ डिमार्टबाट आएको तिमी कहाँ गएको तिमी छुट्टी हो आज म डिमार्टबाट आऊ न त तिमी आऊ न त बिचमै बसेको त हो नि त डिमार्टबाट आएको भनेको भइसक्यो ल आउने भरे हाम्रो बर्थडे गर्ल ए होइन तिमी कहाँबाट आएको मेरो भोइस हेर नि हिजो सुनेको तिमी बिहान तिमीलाई बर्थडेको दिन कल गर्छु भन्दै थियो कि भोलि अहिले भोलि नौमी दिलाई सोध न मेरो भोइस चाहिँ मेरो भोइस सुनेर चाहिँ मान्छे हाँस्नुको लागि कि कल गरेको अहिले त यस्तो हिजो झन् भोइसै नमस्कार ए सलुनबाट आएको मिटिङ थियो कि म त तिमी कहाँबाट पो आएको भन्ने सोच ड्युटीबाट आएको ओ जिम जोइन गरेँ त मैले आज दिन जान अरे हिजो एडमिसन गरेर आएको मैले आज चाहिँ जोइन आज चाहिँ जोइन हो त एक्लै हो ल आउनु कल गर न ल मान्छे चाहिँ सुतै रहेछ उठे नि छैन ओ एसी अन गरिदिउँ नउठे
केही तपाईँहरूको साथी फ्रेन्ड्सहरूकोमा बहिनीहरू यस्तो छ भने चाहिँ कमेन्ट गर्नुहोस् होइन, नउठेकै उसको घर आएको लिनलाई म चाहिँ नउठेकै औ भेन्जा डरलाई पनि यहाँ साइडमा राखिहालेछ होइन, तर पनि नउठ आम्मा त्यसको मान्छे नउठ म चाहिँ यहाँ मेरो घाँटी झन् सुतेर झन् कस्तो खाएर भयो औ बोलाउनु साइड भेन्जा यता हेर त एसी अन गरिदिउँ ह यत्तिको चाहिँ बहिनी छ भने तपाईँहरूको कमेन्ट गर्नुहोस् है यहाँ एकदम सिरियस केस भन्दा चाहिँ सिङ रहेछ खै सिङ लगाएर अझै राति भएको होला यो मान्छे चाहिँ काम सकेर आउँछु र नाना अरे आइ पुरा काम गर्दैछ खै चाहिँ सक्नुहुन्छ हजुरले पुरा काम गर्यो पुरा काम गर्यो भने त्यसमा चाहिँ तातो लुगा लगाइकन आएको किनकि माथिबाट जम्पर किनकि मलाई अचानक फेरि घाँटी दुख्नु स्टार्ट भयो कि यस्तो यस्तो साइड साइड दुख्दो रहेछ थुक्नु अब उठेर हौ भन् अघिदेखि भन्नु न भन्नु यो मान्छे उठेको छ गाइस अनि यसले चाहिँ मलाई कस्तो दिन्छ हजुर कमेन्ट गर्नु पऱ्यो कस्तो रिचार्ज नहालिदिनु भएको त हजुर गाइस प्यान्जा लान्टीले आज रिचार्ज नहालिदिएर प्यान्जा बम भइरहेको थियो अरे रिचार्ज नभएर मान्छेमा बिचरा मेरो प्याजालाई नि हालिदियो होइन नि सबै काम गरेको हो प्याजा ल्यान्डी आज दुःख पखालेर सुकाउनु पर्ने छ अन्त आन्टीलाई राख्दै गऱ्यो प्याज कर स्विट 16 होइन आन्टी के हालिदिनु छैन सो गाइस हामी चाहिँ जिम जाँदैछ होइन डुमा लास्टै दिँदै लेट आयो आज चाहिँ मैले प्यान्जालाई लिकन गएको किनकि सरम लाग्यो नि त भोलिदेखि त बानी हुन्छ डुमा र म जान्छ जान्छु आएर यत्रो पैसा तिरेछ नजानु मारो घरबाट निकालिन्छ गाइस आज चाहिँ म जिम जाँदैछु जुत्ता पनि छैन मेरो होइन किनकि भरे मम्मीले ल्याइदिन्छ नि त अघि हामीले किनेको पाइनँ नि त प्यान्जा र म सो त्यही कारणले हजुर जुत्ता बिना जिम पनि गर्नु पर्छ त्यस्तो तर त्यस्तो त्यस्तो बडी बनाउनु चाहिँ गएको होइन है गाइस म चाहिँ हल्का अब पहिलाको भने त अलिक छ नि त तिम्रो कि यत्रो महिना गरेको के फाइदा भएन बहिनी हो कि न भन त छैन भने त यसलाई गएर बाङ्गा पर्छ होइन गाइस गाइस तपाईँ जस्तो एकदम हजुरहरू पनि हामीसँग हुँदै गर्दा पुरा ढिलो भइसक्यो सरमको ब्याग कसलाई बोक्नु दिएको होइन सघाइ छैन अब हामी जाँदैछु अनि हामी चाहिँ अघिको सर्टकट भइ गएको किनकि डिमान्डदेखि छाउँदा पनि पर्छ नि त त्यही कारणले सो गाइस म चाहिँ जिममा एन्ट्री भइसकेको छ हजुरहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ ब्याकग्राउन्ड कपिराइट आउँछ भनेर मैले गरेको लाइफमा चाहिँ फर्स्ट टाइम जिम गयो त्यो पनि मम्मीले फोर्स गर्नुभएको थियो कहिलेदेखि जा नानी जा भनेर अनि म चाहिँ फर्स्ट टाइम जिम पनि गयो लाइफमा सो हजुरहरूलाई कस्तो लाग्यो होला त्यसको बादमा फर्स्ट चाहिँ साइक्लिङ गरेँ एकछिन बादमा चाहिँ यहाँ डुम्बाले यता गर्दै थियो किनकि डुम्बा पनि साथी हुन्छ भनेर अनि यहाँ हेर्न सक्नुहुन्छ जिममा धेरै मान्छेहरू हुन्छ आफ्नो आफ्नो गरिरहनु भएको थियो अनि यहाँ आफ्नो आफ्नो थियो अनि म चाहिँ यहाँ साइक्लिङ गरिरहेको थिएँ मलाई त कस्तो दुख्दै थियो कि गाइस अब फर्स्ट टाइम गरेको भएर होला त्यसको बादमा चाहिँ म यो गरेँ डुम्बाले चाहिँ मलाई यो सिकाउँदै थियो यो चाहिँ फर्स्टमा चाहिँ कस्तो मुस्किल लाग्यो क्या यो चाहिँ टाइम सेट गरेको रहेछ तपाईँको सबै 20-20 मिनट सेट गरेको हुँदो रहेछ अनि मेरो चाहिँ 20 मिनट सेट गरेको थिएँ अनि म फेरि स्टप भयो भने यो टाइमिङै रोकिँदो रहेछ कि अनि फेरि कन्टिन्यू गरेपछि चाहिँ फेरि कन्टिन्यू हुँदो रहेछ क्या यो गाइस यो चाहिँ मलाई मजा लाग्यो चाहिँ सबै बडी पनि सेक हुँदो रहेछ हल्दै सबै हुँदो रहेछ यो चाहिँ बडीको डल्लै फुल बडीको जस्तो लाग्यो मलाई तर म स्योर छुइनँ अब एक दुई दिन बादमा चाल पाउँछ किनकि भर्खर त फर्स्ट डे हो मेरो अनि हेर्नु सक्नुहुन्छ सबैजनाले गरिराखेको छ अनि जिम पनि भिडै थियो अघि हामी आउँदैछ थिएन किनकि हामी इभिनिङमै गएको थियो नि त त्यही भएर डुम्बाले चाहिँ मलाई सुकाउँदै थियो किनकि उसलाई धेरै नलेज छ नि त यो फिल्डमा
मलाई चाहिँ थिएन अनि उसले चाहिँ आउँदै हेर्दै थियो उसले उता पनि गर्दै थियो आफ्नो अनि मलाई पनि हेर्दै थियो कि मैले कस्तो गरेँ भनेर कस्तो रिङ्कट लाग्छ फिल भयो मलाई त गाडी कति धेरै मान्छेहरू छ सगाइस मैले थाकेर देखाउँदा अन्त हामीसँग जाम छ प्रियन्जालाई पनि गर्नु थाक्यो कस्तो गाइज मैले फेरि अर्को गरेँ यो चाहिँ तपाईँको के भन्दाखेरि यो चाहिँ उसले मैले टाइम सेट गरेको थिएँ 2 सेकेन्डको मात्रै किनभने सेकेन्डको थर्डको गर्छु भने फोर्थको त कति स्पिड थियो मैले आफै गरेको कि कस्तो आफूलाई डर पनि लाग्यो कि अब कस्तो स्पिड हुँदैछ अनि मैले फेरि हतार हतार डरले 2 गरेँ अनि फेरि मैले एकछिनमा उसलाई भने 3 गरिदियो 3 चाहिँ म वक गर्नु सक्छु भनेर किनकि फर्स्ट डे हो अनि फर्स्ट डे यति हेभी गरेँ भने भोलि गर्नलाई मुस्किल हुन्छ भनेर सो त्यही कारणले मैले आज चाहिँ यति मात्रै गरेँ होइन गाइस सो हजुरहरूलाई कस्तो लाग्यो होला फेरि गाइस पुसअप गर्नु चाहिँ मलाई लास्टै गाह्रो पर्छ मैले मजाले पनि गरेको छुइनँ होला सायद होइन गाइस अब सक्दै सक्दिनँ कि अब भोलि चाहिँ अलिक मजाले गर्छु भनेर आज जस्तो गर्थेँ अनि डुम्बा चाहिँ के गरेको यो नाना भनेर पुरा हाँसिरहेको थिएँ साइडबाट गाइस हामी चाहिँ जिमबाट होइन मैले चाहिँ आज ज्यादा गरिनँ किनकि फर्स्ट डे हो नि त अन्त कस्तो साह्रो पर्छ म कसरी हिँडेँ अरे अडुमा म कसरी हिँडेँ भन्दै होला त भर्खर जन्मेको नानी जस्तै हिँडेँ अरे गाइस म तर मलाई त्यस्तो लाग्यो किनकि कस्तो भयो गाडी पनि कस्तो भयो अनि डुमाले मलाई 5 रुपिस दिइरहेको छ किनकि मलाई चाहिन्छ नि त भनेर भाइ भाइ चल्नु त अरे चेक गर त सो गाइस आजको लागि यति हो जिम पनि फर्स्ट टाइमको लाइनमा भन्दा आज फर्स्ट टाइम जिम पनि एन्ट्री गरेँ गाइस मैले होइन सो फेरि हजुरहरूलाई अर्को ब्लगमा भेट्नु छ भेट हुन्छु म आइमिन के बोलेको हो म फेरि ल तिमीहरू समोसा खाऊ चिसो हुन्छ ल आजको लागि के हो फेरि अर्को ब्लगमा भेटौँ है गाइस बाई बाई